हेलो नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि आएको छु धेरै बिजी नै भए पनि तै पनि के बोले भाइ अब के बोले एक दुईटा भ्लगहरु बनाइदिउँ भनेर आएको छु है म चाहिँ खासमा घर गएर एकजना मेरो घरभन्दा पल्लो गाउँबाट एकजना मम्मीलाई बोकेर आएको नारायण उहाँलाई पुर्याइदिइसकेको छु उहाँको डेस्टिनेसनमा देन मैले अर्को एउटा ट्रिप उठाएको छु यहाँबाट गान्धी हस्पिटल लेट्स सी के हुन्छ कस्तो हुन्छ है त कुराकानीहरू सुन्न म ठ्याक्कै मन्दिरनिर भन्दा अलिक तल यो गेटनिर पिपल बोटनिर आइपुगेँ है यो मन्दिरको गेटनिर आइपुगेँ म म ठ्याक्कै यो तपाईँको अर्को बाटो अर्को गेटमा जानेनिर छु ठ्याक्कै के बेचिरहेको हुन्छ नि फलफुलहरू 5717 हजुर 5717 हेर्नु त 5717 तपाईँ कहाँनिर हुनुहुन्छ मन्दिरमै हो मन्दिरमै हुनुहुन्छ हजुर निलो व्हाइट स्वेटर लाउनु भएको छ हो हजुरले व्हाइट स्वेटर लाउनु भएको छ हैन खत्म उहाँ नै हुनुहुन्छ उहाँ नै हो हम मालूम है तेरे बाप को मत सिखा चल यो त लाउनु भएको छ यता बस्नु हजुर यहाँ बाटो देखाउँदै लानु ल मलाई हाय हाय उतै घुम्नुपर्छ र चक्रपथ त्यही त बिर्सको बाटो यतैबाट छ रे यताबाट जान्छ टोखा त यो म्यापकै बाटोबाट जाऊँ न त है ओके यहाँ माथिकोलाई भन्छ निलो पुल ए थाहा नै छैन क्या त म उता गोकर्णको तर त्यहाँ त्यो निलो पुल भनेर त्यसलाई भन्छ भने चाहिँ थाहा छैन त्यहाँबाट अलिकति भित्र गयो भने मेरो हजुरबुवाहरूको घर छ क्या त्यहाँ तर त्यो थाहा नै छैन क्या आफूलाई चाहिँ सुन्दरी जल हजुरलाई यो सुन्ताखान थाहा छ गाम्चा हो र पहिला कहाँ बस्नुहुन्थ्यो ग्रिन लाइन चोक ए रिसेन्टली भने कति भयो हो र ए हजुर चाहिँ यतै बस्नुहुन्छ यहाँबाट सिधा त्यो यो के अरे चप्पलीबाट सिधा गयो भने मेन त्यो रोड छोड्दै नछोडिकन गयो भने ठ्याक्कै मेरो घर पुग्छ बहुत तेज हो रहा है हजुर बुढालिङगञ्ज त त्यो उता के अरे नौलिङ फार्म हुँदै गयो भने के गर्नुहुन्छ हजुर चाहिँ अकाउन्टेन्ट कता केमा सुज फ्याक्ट्री अनि स्टडी ब्याचलर लास्ट इयर म त केही गर्दिनँ म यो चाहिँ पार्ट टाइम गर्छु म ग्राफिक डिजाइनर हो
अनि फ्री भएको बेलामा इनड्राइभ गर्छु अनि भ्लग पनि बनाइरहेको छु है मैले केही फरक पर्छ कि पर्दैन भ्लग पनि बनाइरहेको छु कि अहिले के छ प्रब्लम हुन्छ फेस आयो भने प्रब्लम हुन्छ ओके ठिकै छ हुन्छ भइहाल्छ नि लाज त के को लाज भएर अब खासै चलेको मान्छे पनि होइन म मेरो मिस्टर नगरकोटी छ मिस्टर नगरकोटी यहाँ पछाडि ल्याएर हेर्नु ए नाम त विशालै हो मेरो कसरी ठ्याक्कै गेस्ट गर्नु भएको के हो ए हुन्छ फलो इन्स्टामा चाहिँ छैन उसमा फेसबुकमा चाहिँ छ अनि त्यसपछि टिकटकमा चाहिँ छ फेसबुक त हिजो भर्खरै खोलेको भ्याउँदैन सुट चाहिँ गरिरहेको हुन्छ एडिट गर्ने भ्याउँदैन क्या अब आफ्नो काम पनि हुन्छ बेलुका अनि त्यो पुरै झ्याउ हुने के मात्र गर्ने जस्तो हुन्छ यो चाहिँ अब यत्तिकै हिँडिराख्दा गफ त भइहाल्छ अभियसली थाहा हो कि कुरा हो होइन तैपनि एकचोटि एउटा टाइमलाई चाहिँ युटिलाइज गरिदिउँ न त भन्ने कुराले मात्र गरिरह हो नत्र त खासै अब भनौँ न 1000 कटा छैन नि 190 मात्र पुग्यो भर्खरै अच्छा खोलेको चाहिँ 5-6 महिना भइसक्यो कति त्यो त 2 हप्तामा हो कि 1 हप्तामा पुगेको 190 अनि मैले त्यो कन्टिन्यू नै दिएन क्या भिडियोलाई राम्रोसँग अनि त्यही भएर पुगेको चाहिँ छैन अब चाहिँ फेरि एकचोटि ट्राई गरिदिउँ न त भनेर मात्र हो बेटा तुमसे ना हो पाएगा भयो भने राम्रो घुमेको ठाउँ चाहिँ अहिले तत्कालै गरेको छैन तर अब चाहिँ यो इन्ड्राइभ भन्दा नि अर्को भ्लगहरूको चाहिँ गरौँ कि जस्तो सोच आइरहेको क्या बोला तूने त्यो ठाउँहरूको एक्सप्लोर गर्ने लाइक त्यस्तो अनि हजुरको घर चाहिँ कता हो सिन्धुली ए कति भयो यता बस्न आउनु भएको चाहिँ हो र हजुर ए हजुर ए अनि मम्मी बाबा चाहिँ के गर्नुहुन्छ फार्म के को फार्म सुन्दरी जलमा त्यो के सुन्दर नाम छ नि त बबाल चलेको त्यही हो क्या कंट्रोल कामै हो कि आफ्नै ठाउँ अकाउन्टिङ भयो नि त पैसा बाँड्नु पर्ने हुन्छ उठाउनु पर्ने हुन्छ हजुर ए अलराउन्डर हान्ने हो क्या हजुर दुईवटा लाइनको बाटो देखायो कि यताबाट जाउँ न
धेरै घुम्यो क्या हामी आइपुग्न लाग्यो जस्तो छ मलाई गुगल म्याप हेर्नै मन लाग्दैन कस्तो मलाई नि घुमाइदिन्छ नि कता हो घुमै गर्छ नि बाह्र बजी पुग्छ होला 51 भयो 11:51 अब यहाँ देखा जस्तो भुटखेल निस्किन्छ जस्तो लाग्यो मलाई भुटखेल निस्क्यो ल अब यहाँबाट भुटखेलै निस्किन्छ थाहा पाएँ मैले यो बाटो चाहिँ हात्तीगौरा निस्किने बाटो होइन यो हो पछाडिबाट सिधा गयो भने हात्तीगौरा निस्किन्छ नि त हो आइपुग्यो ए कता ए तपाईँ बस्ने चाहिँ बुढालिङ भन्छ हजुर भनेपछि बस्न चाहिँ उतै सुन्दरजलै जानुहुन्छ अनि यो इन्ड्राइभ बुक गरिदिनु हुने चाहिँ को हो ए तपाईँसँग छैन र ए राम्रै मान्छे पाउनु रहेछ कता भुटखेलको पछाडिबाट जाने कि सिधै जाने हो अघि कति देखाएको थियो 156 समथिङ कति छ 156 छ 155 दिनु न त्यस्तै लागेको थियो हेरेकै छैन मैले राम्रोसँग मलाई त त्यो जुन ठाउँमा बस्यो त्यो ठाउँबाट पाए पुग्यो क्या यस्तो झ्याउ हुन्छ कि पाउँदैन आजभोलि टिपै पाउँछ होला कति बजे आउनुहुन्छ त्यहाँबाट 6 बजे 6 बजे त गाह्रै हुन्छ साँच्चै हजुरको नाम चाहिँ के पर्यो आहा क्या राम्रो नाम हजुर मगर हो नेवार हो र कताको राइट उयो हो ए कुन सुजको हो कुन क्रस रोड यो नामै थाहा पाएन मैले चिसो छ है 154 रहेछ Welcome. ल कति दिएर जानुभयो उहाँले मलाई
के सिक्नुला होप उहाँलाई चाहिँ मैले उहाँको डेस्टिनेसनमा पुर्याएर फर्किसकेको छौँ एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियो है त गाइज स्टे ट्युन है सब्सक्राइब गर्नु नबिर्सिनु होला